यो हाम्रो रिंग छ हो यो रिंग को मास m छ यो रिंग छ यो रिंग को मास m छ मास कति छ यो रिंग को मास छ m र यसको रेडियस छ r मास m र रेडियस यहाँ देखि यहाँ सम्मको डिस्टेंस के छ r छ यति रेडियस के छ r छ यो के हो रिंग हो मास m रेडियस r म यसको डिफरेंट एक्सिस मा मोमेंट अफ इनर्शिया के हुन्छ डिफरेंट हुन्छ त त्यो मोमेंट अफ इनर्शिया भन्छु त्यो याद गर्नु पर्छ है अनि म देखाइरहेछु कसरी रोटेट गर्छ त्यो मात्र मैले देखाउन खोजेको यहाँ भ्यालुहरु याद गर्नु पर्छ मोमेंट अफ इनर्शिया एउटा एक्सिस मा याद राख्ने हो भनेदेखि अर्को एक्सिस मा दुईवटा थ्योरम द्वारा हामी पत्ता लगाउन सक्छौ मोमेंट अफ इनर्शिया अबाउट एन एक्सिस परपेंडिकुलर टू द प्लेन यो प्लेन छ यो के छ यो प्लेन छ यो हो यो प्लेन छ यो प्लेन र प्लेन को परपेंडिकुलर यो भयो एक्सिस यो y हुन्छ नि त्यो एक्सिस अफ रोटेशन कुन एक्सिस मा बॉडी यो रोटेट भइरहेछ त्यो छ एक्सिस अफ रोटेशन हो र यहाँ हेर्ने हो भने देखि यो एक्सिस मा यो बॉडी यो रोटेट गरेर लेख्नु यो कसरी यसरी रोटेट गर्छ ओके यसरी रोटेट गर्छ हो त यो जब यसरी रोटेट गर्छ नि यसरी रोटेट गर्छ त्यति बेला मोमेन्ट अफ इनर्शिया हुन्छ यो रिंग को मास m छ त mr स्क्वायर हुन्छ हो र मोमेन्ट अफ इनर्शिया अबाउट द डायमेट्रिक एक्सिस भन्ने भनेको डायमीटर मा एक्सिस यो डायमीटर छ नि यो डायमीटर भयो त्यो डायमीटर को यो वायर हुन्छ नि त्यो एक्सिस भन्छ है एक्सिस हो एक्सिस अफ डायरेक्शन अब रोटेट गर्ने एक्सिस अफ रोटेशन कुन छ डायमीटर छ कि छैन डायमीटर छ एक्सिस अफ रोटेशन यति बेला जुन रोटेट गरिरहेको हुन्छ त्यो यति बेला यो रिंग को जुन मोमेन्ट अफ इनर्शिया हुन्छ त्यो हुन्छ हाफ एम आर स्क्वायर कति हुन्छ हाफ एम आर स्क्वायर चाहे यो यसरी रोटेट गरोस् यो एक्सिस डायमीटर को एक्सिस मा या यो यो डायमीटर अर्को डायमीटर भन्नेछु अर्को डायमीटर यसको परपेन्डिकुलर छ यो एक्सिस मा रोटेट गरोस् यसको पनि त्यही नै हुन्छ मोमेन्ट अफ इनर्शिया हाफ एम आर स्क्वायर हो र अब हेर्ने टेन्जेन्ट मा के हुन्छ पहिलो हेर्ने मोमेन्ट अफ इनर्शिया यसको कति आयो एम आर स्क्वायर हाफ एम आर स्क्वायर हो अबाउट डायमेट्रिक एक्सिस र यसको पनि कति आयो हाफ एम आर स्क्वायर परपेन्डिकुलर थ्योरम ले के भन्छ परपेन्डिकुलर थ्योरम ले यो भन्छ कि मोमेन्ट अफ इनर्शिया अबाउट अ परपेन्डिकुलर एक्सिस यो परपेन्डिकुलर एक्सिस मोमेन्ट अफ इनर्शिया अबाउट अ परपेन्डिकुलर एक्सिस इज इक्वल टू द सम अफ मोमेन्ट अफ इनर्शिया कुन दुईवटा यो परपेन्डिकुलर प्लेन को जुन यो प्लेन को परपेन्डिकुलर एक्सिस थियो ओके न रोटेशन रोटेट भइरहेको थियो त्यति बेला जुन मोमेन्ट अफ इनर्शिया आउँछ त्यो इक्वल हुन्छ मोमेन्ट अफ इनर्शिया प्लेनमा यो प्लेनको दुईवटा एक्सिसमा यो एउटा एक्सिस र अर्को एक्सिस यो दुईटा परपेन्डिकुलर एक्सिस को समको जुन मोमेन्ट अफ इनर्शिया हुन्छ त्यसको इक्वल भन्न खोजेको यसको यो प्लेन छ नि यो प्लेन त प्लेनको एक्सिस छ कि छैन त प्लेनको एक्सिसको मोमेन्ट अफ इनर्सिया आई वान आयो हो र यो यसको यो प्लेन प्लेनको यो एक्सिसमा प्लेनको यो एक्सिसमा यो वायरको एक्सिसमा मोमेन्ट अफ इनर्सिया आई टू आयो हो त त्यो आई वान प्लस आई टू जुन हुन्छ नि त्यो मोमेन्ट अफ इनर्सिया यसको हुन्छ यसको त्यो हुन्छ यसको मोमेन्ट अफ इनर्सिया हो त त्यही त आएछ मोमेन्ट अफ इनर्सिया अबाउट दिस एक्सिस मैले के भने हाफ एमआर स्क्वायर र यसको कति भने हाफ एमआर स्क्वायर दुइटैको सेम हुन्छ सिमेट्री अनि भन्न सक्छौ हो कि होइन त्यो हाफ एमआर स्क्वायर प्लस हाफ एमआर स्क्वायर जोड्यो भने कति हुन्छ वन एमआर स्क्वायर हुन्छ कि हुँदैन त्यही एमआर स्क्वायर भएको भए नभए यतिकै भने मोमेन्ट अफ इनर्सिया अबाउट जुन यो परपेन्डिकुलर एक्सिस आउँछ त्यसको आधी आउँछ कति आधी दुईवटा परपेन्डिकुलर एक्सिसमा आधी आउँछ दुईवटा परपेन्डिकुलर आधी यो एक्सिसमा आधा यो एक्सिसमा आधा परपेन्डिकुलर दुईवटा प्लेनको दुईवटा एक्सिसमा के हुन्छ आधा आधा हुन्छ आधा आधा डायमेट्रिक एक्सिसको कति भन्नुभयो आधा यो रिङको लागि हेर्ने भनेदेखि अब हेर्ने अब भन्दा छ कि एक्सिस टेन्जेन्ट टु द यो त यो के थियो एक्सिस पासिङ थ्रु द सेन्टर अफ द रिङ थियो कि थिएन
लिखो ले अबाउट एन एक्सिस परपेंडिकुलर टू द वेन पासिंग थ्रू द सेंटर थियो सेंटर बाटा पास थियो ओके ना वो यो डायमीटर बाटा पास थियो अर्को पनि डायमीटर बाटा छ अब हेर्नु यो अबाउट एन एक्सिस परपेंडिकुलर टू द प्लेन पासिंग थ्रू द सेंटर को छ ओके अर्को मा के भन्छ कि यसको थर्ड नम्बर मा छ कि यो टेंजेंट यो सर्कल को यो रिंग को टेंजेंट यो हुन्छ र यो पनि हुन्छ हुन्छ कि हुँदैन तो यसको टेंजेंट यो टेंजेंट जुन हुन्छ यो टेंजेंट जुन हुन्छ यो यसलाई हामी टेंजेंट यो हाम्रो लाइन यो टेंजेंट को यो एक्सिस मा रोटेट गरेर छ कुन एक्सिस मा यो एक्सिस मा अबाउट यो एक्सिस मा रोटेट गरेर छ नि यो ऑब्जेक्ट यस सर रोटेट गरेर छ यस सर त अब मोमेन्ट अफ इनर्सिया यसको कति हुन्छ त यति बेला यो मोमेन्ट अफ इनर्सिया कति बेला थियो जब डायमेट्रिक एक्सिस मा थियो मोमेन्ट अफ इनर्सिया अबाउट दिस एक्सिस अबाउट एन एक्सिस पासिंग थ्रू द सेंटर यो यसरी रोटेट गर्दा थियो हो यसरी रोटेट गर्दा यो मोमेन्ट अफ इनर्सिया कसरी फाइन्ड गर्नु छ अबाउट एन एक्सिस परपेन्डिकुलर टु द प्लेन अफ रिंग यो रिंग को प्लेन को परपेन्डिकुलर छ रिंग को प्लेन को परपेन्डिकुलर छ सही छ त हेर्नु यसको मोमेन्ट अफ इनर्सिया हामीले फाइन्ड गर्नु छ त यो मोमेन्ट अफ इनर्सिया जुन हुन्छ त्यो हामीले प्यारलल एक्सिस थ्योरममा पढेछौ कि यो मोमेन्ट अफ इनर्सिया जति आउँछ नि अबाउट अबाउट अ सेन्टर पासिङ थ्रू द यो जुन सेन्टर एक्सिस मा जुन आएछ मोमेन्ट अफ इनर्सिया त्यो प्लस यसको मास र यो परपेन्डिकुलर एक्सिस अफ रोटेसन हुन्छ नि त्यसको परपेन्डिकुलर डिस्टेन्स कति छ त यो एमआर स्क्वायर अबाउट एन एक्सिस प्लस एम यसको मास यो डिस्कै मास मतलब रिंगकै मास र यो डिस्टेन्स कति डिस्टेन्स मा छ यो आर डिस्टेन्स मा आर ई डिस्टेन्स मा छ नि आर डिस्टेन्स हुन्छ त यो कति आउने भयो 2 एम आर स्क्वायर हुन्छ ओके मानौ मलाई यो एक्सिस मा यहाँ फाइन्ड गर्नु यो एक्सिस अफ यो अबाउट एन सेन्टर पासिङ थ्रु द अबाउट एन एक्सिस पासिङ थ्रु द सेन्टर परपेन्डिकुलर टु द प्लेन छ मलाई यो बीचको मा चाहिएको भए बीच यो डिस्टेन्स मानु d छ भने देखि मतलब r/2 छ ल r/2 मा चाहिदियो भने देखि कति हुन्छ यहाँ त यहाँ मलाई फाइन्ड गर्नु छ भने देखि अबाउट डिस्टेंस चाहिँ सेन्टर देखि लिनु पर्छ अबाउट एन एक्सिस जुन छ नि बीचको पासिंग थ्रू द सेन्टर त्यहाँ देखि डिस्टेंस लिनु पर्छ त्यहाँ देखि यो डिस्टेंस लिन्छु मानौ यो सेन्टर एक्सिस अफ रोटेशन यहाँबाट छ मलाई यहाँ फाइन्ड गर्नु छ यो कति छ r/2 मा छ भने देखि यसको यसको मोमेन्ट अबाउट दिस मोमेन्ट अफ इनर्सिया कति हुन्छ यो बिर्सियानी मोमेन्ट अफ इनर्सिया अबाउट यसरी रोटेट गर्छ यहाँबाट यो लाइन पास भएर छ भने बीचबाट यसरी त मोमेन्ट अफ इनर्सिया कति हुन्छ परपेन्डिकुलर टु द एक्सिस त्यति बेला कति हुन्थ्यो त्यो भइदिएको भए बीचको अबाउट एन एक्सिस पासिङ थ्रु द सेन्टर सेन्टरबाट पास भएको मोमेन्ट अफ इनर्सिया कति छ त्यो लेखिने त्यो छ एमआर स्क्वायर सही छ सेन्टरबाट पास भएर छ परपेन्डिकुलर टु द प्लेन र यति डिस्टेन्समा फाइन्ड गर्नु छ भने यो रिङको मास पहिले लेख्ने र यसको डिस्टेन्स कति छ आर बाई टू त आर बाई टू को होल स्क्वायर यो सम गर्दिने जति आउँछ त्यो के हुन्छ एबाउट एन एक्सिस मोमेन्ट अफ इनर्सिया एबाउट एन एक्सिस पासिङ थ्रु द डिस्टेन्स आर बाई टू फ्रम द एक्सिस अफ रोटेसन परपेन्डिकुलर टु द प्लेन त्यो हुन्छ मोमेन्ट अफ इनर्सिया त प्यारल एक्सिस थ्योरम र परपेन्डिकुलर थ्योरम एउटा याद हुनु पर्यो त्यो याद त्यो लगाउन जाने भने यति एउटा मात्रै याद भयो भने सबै हामी पत्ता लगाउन सक्छ अब यो छ भन्ने छ अबाउट एन एक्सिस टेन्जेन्ट टु द लाइन इन द प्लेन अफ रिंग यो रिंग को प्लेन छ नि यो प्लेन त यसको प्लेनमै यो टेन्जेन्ट यो आउँछ नि त त्यो अबाउट त्यो एक्सिसमा के भइरहेछ यो रोटेट गरिरहेछ त यो भन्न खोजेको यसरी यो रोटेट गरेर ल कसरी रोटेट गर ल्यायो भनेदेखि यसरी रोटेट गरेर यसरी रोटेट गरेर मानि यहाँबाट पढे पनि यो यो लाइन मानौ यो जुन एक्सिस अफ रोटेसन छ त्यो यहाँ छ हो भन्न खोजेको यो जुन डायमेट्रिक एक्सिस यो थियो यसरी रोटेट गरेको थियो यो डायमेट्रिक एक्सिसमा यो टेन्जेन्टमा यहाँ यहाँ मलाई फाइन्ड गर्छ भनेदेखि के हुन्छ
त्यस्तै त्यो एक्सिसमा त्यो प्लेनमा जुन डायमिटरमा जुन हामी फाइन्ड गरेको थियो पासिङ थ्रु द सेन्टर, सेन्टरबाट जुन पास हुन्छ नि प्लेन, त्यो प्लेनमा सेन्टरबाट जुन पास हुन्छ, सेन्टरबाट पास भएको मोमेन्ट अफ इनर्सिया जुन आउँछ त्यो हेर्ने त, यहाँ सेन्टरबाट पास भएको मोमेन्ट अफ इनर्सिया जब यसरी थियो त्यति बेला कति थियो, कति थियो, हाफ एमआर स्क्वायर, त्यो हाफ एमआर स्क्वायर, अनि मलाई यति डिस्टेन्समा चाहियो, त जरुरी छैन कि आधा एमआर स्क्वायर, त्यसको के लेख्ने, मास, मास अफ द रिङ र कति डिस्टेन्समा छ, त आर, तारको स्क्वायर हो, त्यो कति हुन जान्छ, कति हुन जान्छ, थ्री एमआर स्क्वायर बाई टू हुन जान्छ, मलाई यति डिस्टेन्समा चाहिएको भयो, यो यति डिस्टेन्समा चाहिएको भयो, हेर्ने यो यति डिस्टेन्समा, यति डिस्टेन्समा चाहिएको भए म यति डिस्टेन्समा कति छ मोमेन्ट अफ इनर्सिया, त्यो छ हाफ एमआर स्क्वायर, र यहाँदेखि यहाँ अबाउट यो एक्सिसदेखि, यो एक्सिसदेखि यहाँसम्मको डिस्टेन्स, यो एक्सिस अफ रोटेसन थियो नि पासिङ थ्रु द सेन्टर, त्यो एक्सिस, त्यो एक्सिसदेखि यहाँदेखिको डिस्टेन्स आर बाई टू छ भनेदेखि भएको भए, यसको एक्सिस फेरि मोमेन्ट अफ इनर्सिया कति हुन्थ्यो, त त्यो हुन्थ्यो पहिले सेन्टरबाट पास हुने त्यो निकाले एम हाफ एमआर स्क्वायर, ओके डायमिटरको छ ओके हो, त त्यो अनि प्लस यति डिस्टेन्समा फाइन गर्नु छ त मास अफ द रिङ प्लस इन्टु आर बाई टू हुने त आर बाई टूको स्क्वायर, यो जुन आउँछ त्यो हुन्छ यो एक्सिसको, त दुईवटा के तिनवटा कुरो याद राख्नु पर्यो, एउटा यो अर्को प्यारल एक्सिस थ्योरम र अर्को पर्पेन्डिकुलर थ्योरम हो, त यो थियो एबाउट द मोमेन्ट अफ इनर्सिया अफ रिङ।